नमस्कार नमस्कार हजुर आज हामी भुटानमा चौथो चरणको निर्वाचन सम्पन्न भएको छ र दोस्रो पटक छेरिङ तोक्बे प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ र उहाँको मन्त्रीमण्डलमा तिनजना नेपाली भाषी पनि <coughs> सहभागी हुनुभएको छ भुटानबाट खेदिएर नेपाल हुँदै तेस्रो देश पुनर्वास भएका भुटानी नागरिकहरूमध्येका एक र नेपाल, नेपाली भाषा साहित्य भुटानका पूर्व अध्यक्ष जो अमेरिकामा दर्ता भएको संस्था छ पहिला नेपालमै दर्ता भएको थियो यहाँ भुटानमा यहाँ सि सिलगढी पूर्व अध्यक्ष भक्त घिमिरे हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद पनि नेपाल, नेपाल आउनुभएको छ यो मौका जुडिया छ यहाँसँग कुराकानी गर्ने र यही मौकामा चाहिँ उता भुटानमा पनि नयाँ सरकार आएको छ नयाँ सरकार आएपछि यहाँहरूले अपेक्षा चाहिँ के गर्नु भएको छ खासै अपेक्षा भन्दाखेरि ठुलो परिवर्तनको अपेक्षा त केही पनि छैन किनभने त्यहाँको जुन परिपालि छ राजनीतिक व्यवस्था त्यो व्यवस्थाले सबै कुरा सबै नीति निर्माणका सरकारहरू दरबारमा केन्द्रित गर्छ राजाको निर्देशनभन्दा बाहेक त्यहाँ कुनै पोलिटिकल पार्टीले कुनै सरकारले कुनै नयाँ खालका निर्णयहरू गर्ने आशा केही पनि छैन त्यस्तो ठुलो अपेक्षा केही छैन तर अब यस्तो नि जो हाम्रो समुदायका तिनजना मन्त्रीको कुरा उल्लेख गर्नुभयो यहाँले उहाँहरूलाई पनि पीडा त छ उहाँहरूका पनि मान्छे निर्वाचित छन् होइन हाम्रै आफन्त भुटानका अहिले मन्त्री भएका आफन्त आफन्तहरू त हामीसँगै छन् है पीडा त छ त्यो भित्र कुण्ठा त छ उहाँहरूले हिम्मत गर्नुभयो विवेक प्रयोग गर्नुभयो र आफ्नो त्यो प पद प्रतिष्ठाको एउटा प्रयोग गर्नुभयो उपयोग गर्नुभयो र ठुलो कुरा उठाउनुभयो संसदमा भने त त्यो उहाँहरूको अवसरको कुरा हो भइदिए हुन्थ्यो भन्ने त छ हामीलाई तर हुन्छ भन्ने चाहिँ फेरि छैन कम छ किनभने त्यो उहाँहरूलाई त्यो पदमा पुर्याइनुको अर्थ चाहिँ उहाँहरूलाई प्रयोग गर्ने उद्देश्य हो है विदेश मन्त्री पनि बनाइदिएको छ विदेश परराष्ट्र मन्त्री बनाइदिएको छ परराष्ट्र मन्त्री भनेको महत्त्वपूर्ण विषय ठाउँ हो स्थान हो जस्तो पन्ध्रौँ चरणको नेपाल भुटान वार्तापछि वार्ता रोकिएको छ हजुर होइन वार्ता हुन सकेको छैन पर... अब नेपाली भाषिकी नै त्यहाँ चाहिँ परराष्ट्र मन्त्री नेपालसँग डाइलग गर्न त सक्नुहुन्छ नि उहाँले विचार चाहनु भयो भने है चाहनु भयो भने हुन्छ तर हामीले हाम्रो आङ्कलन के छ भने उहाँलाई देखाएर ए हामीले नेपाली भाषी सर भनौँ दक्षिण भुटानीहरूमाथि कुनै पनि अन्याय गरेको थिएनौँ यो यिनीहरूले आफै प्रपागण्डा बनाए भनेर देखाउनलाई एउटा नमुना बुख्याचारको रूपमा प्रयोग गर्छ भन्ने लाग्छ हामीलाई उहाँलाई देखाएर यी म विदेश मन्त्री नै छु त अन्याय गरेको भए त हामी पनि लगेड होला भनेर उहाँले भन्नुपर्ने अवस्था आउँछ त्यहाँ कुनै दिन उहाँले आफन्तहरू सबै टाढिएका खेदिएका आफन्तहरू बिर्सिनुहुन्छ होला भन्ने लाग्छ अब मनले नबिर्सिए पनि बाहिर बिर्सेको नाटक नोट नोटङ्गी गर्नुपर्ने अवस्था आउँछ उहाँ भुटानका मान्छे किन डराउँछन् भन्दाखेरि हामी बाहिर निर्वासित भएको मान्छेहरूलाई मन नपराएर डराएका होइनन् नि उहाँहरू आफ्नो सुरक्षाको लागि डराउँछन् क्या भोलि फेरि लखेटियो भने फेरि शरणार्थी बनियो भने पहिलाको जस्तो शरणार्थी सुविधा पनि नपाइएला बाँच्न पनि नपाइएला कहाँ पुगिन्छ कसले शरण देला भन्ने चिन्ता छ नि त भुटानको शासक भनेको त त्यही पुरानै विचारमा बसिरहेछ अहिले पनि त्यहाँ धेरै मान्छेहरू चाहिँ नागरिकता बिहिन्छन् बसिरहेछन् तर नागरिकता छैन ना उनीहरूको भोट दिने अधिकार छैन स्कुलमा पढ्न छोराछोरी पढाउने अधिकार छैन उनीहरू अलिक पैसा हुनेहरूले भारततिर ल्याएर पढाएछन् त्यो त उहाँहरूको नजरमा झल्झली छ नि त अनि अब त्यही गतिमा हामी पनि पुगिन्छ भन्ने डरले उहाँहरूले हामी विरुद्ध कुरा गर्नुहुन्छ संसदमा पनि विधेयक पारित गर्नुहुन्छ अब भोलि उहाँ बाहिर निस्केर अरू देशमा गएर त्यही भन्नुहुन्छ भन्ने हाम्रो अनुमान छ अब कति यथार्थ बन्छ त्यो भोलिको कुरा हो तर आँट गर्नुभयो भने त सक्नुहुन्छ नि आँट गर्नुहुन्छ जस्तो लागेको छैन अहिलेसम्म उहाँको पृष्ठभूमि है जीवनका पुराना कुराहरू तपाईँ हेर्दाखेरि गरिदिनु भयो भने राम्रो कुरा हो ठुलो हो अब यहाँ नेपाल आउनुभएको छ अमेरिका बस् बस्दै आउनुभएको छ यहाँ पनि यहाँ चाहिँ अझै पनि छ हजार साढे छ हजार भुटानी नागरिक शिविरमा बसिरहेका छन् अब बाहिर बसेकाहरूले केही बोलिदिएदेखि दे हामी फर्कन पाउँथ्यौँ कि भन्ने आशा पनि उहाँहरूको बुझिन्छ उहाँहरूको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू बाहिर बसेकोहरू एकजुट भएर सङ्गठित रूपमा पनि त्यस्तो दबाव अभियान अथवा चाहिँ पहलका लागि केही प्रयासहरू गर्नुभएको छ थुप्रै खालका प्रयासहरू भइरहेछन् ती प्रयासभित्र विभिन्न उद्देश्यहरू छन् त्यो शरणार्थी शिविरमा अहिलेसम्म बस्नुहुने हाम्रा दा, दाजुभाइहरू फर्केर जाउन् भन्ने पनि छ तर त्यो त्यो प्रयास चाहिँ औपचारिक होइन किनभने त्यो औपचारिकता भनेको चाहिँ भुटान सरकार मार्फत हुनुपर्ने कुरा हो हामी भुटान सरकारको पावरमा बसेका मान्छे पनि भएनौँ हामीसँग भुटानको सरकारले औपचारिक सम्पर्क सं, पनि गर्दैन हामी ए तपाईँ मेरो भाइ हुनुभयो भ बात, काका भतिज हुनुभयो भान्जा हुनुभयो हामी त उहाँ जन्मेर उहाँ धुलो खेलेर हुर्केका मान्छे तपाईँलाई भेट्न आउँदाखेरि मैले भारतको कुनै सहर नेपालको कुनै सहर रोज्नुपर्ने अवस्था आउँछ हामी त सहजै गाउँमा गएर भेटेर जान पाउने हो नि त यो अन्तर्राष्ट्रिय मानवीय मापदण्ड मापदण्डअनुसार त्यो अवस्था छ भनेदेखि हामीले औपचारिक रूपमा उहाँले फर्केर जाने पहल त साध्य छैन तर कुटनीतिक हिसाबमा अब दबाब दिने कुराहरू बाहिरी अरू अरू सरकारहरूसँग अरू संस्थाहरूसँग अरू व्यक्तिहरूसँग यसो बेला बेला छलफल परामर्श गर्ने अधिकार त यो हो नि त उनीहरूको भन्ने भन्ने सिलसिला चाहिँ अहिले पनि चलिरहेछ मुख्य कुरो बाहिर बस्नेले गरेर पनि हुँदैन क्या यो कुरो यो कुरो चाहिँ शरणार्थी शिविरमै बस्ने मान्छेहरूले अगाडि बढेर हामी यो कुरो चाहन्छौँ भनेपछि मात्रै हामीले सपोर्ट गर्न मिल्छ समर्थन गर्न मिल्छ यो उहाँहरूको माग जायत छ यो कुरामा बोल्नुपर्छ भनेर हामी अलिक छटाउन सक्छौँ हामी आफै अग अगाडि सर बोल्दा चाहिँ त्यो चाहिँ यो कानुनी भनौँ कानुनी प्रणाली हुन्छ नि विश्वव्यापी बुझाइमा त्यसको विरुद्ध हुन्छ क्या हामी अहिले कुनै देशका नागरिक हौँ नेपाल नेपाल अब हामी आफ्नै बारेमा चाहिँ बोल्न सक्छौँ भुटानको नागरिक हुँदा हुँदै नेपालमा आउनुभयो नेपालबाट अहिले अर्कै देशको नागरिक बनिसक्नु बनिसक्नुभयो नागरिक बनिसक्यौँ अब त्यो देशको पनि विधि विधानको कुरा ध्यानमा राख्नुपर्छ हामीले कुरा अब त्यो देशको नागरिक भइसकेपछि तपाईँहरू भुटानमा जाँदा पर्यटकको रूपमा जान पर पाउनु पाउनुपर्ने हो नि होइन पाउनुपर्ने तर भुटानले दिएको छैन अब भुटानलाई कसले दबाब दिने त्यही हामी बसेकै देशले दबाब दिनु पऱ्यो एउटा अरू अन्तर्राष्ट्रिय समुदायभित्र पस्ने अरू अरू सदस्य राष्ट्रहरूले दबाब दिनु पऱ्यो तर त्यो दबाब पनि काम लाग्दैन किनभने भुटानको सरकार पक्षलाई भारतले बोकेको छ नेपाल कुटनीतिक रूपमा असफल भएको कारण पनि भुटानलाई भारतले बोकेको कारण हो भारत भारतको कर्मचारी तन्त्रका ठुला ठुला मान्छेहरू अथवा कुनै कुटनीतिक नियोगका मान्छेहरू तटस्थ रूपमा बसेका बुद्धिजीवीहरू पनि भुटानका लागि प्रयोग हुन्छन् भुटानलाई केही इमर्जेन्सीमा ठुलो नीति नि, निर्माण गर्नु पऱ्यो रातारात भने उनीहरूले भारतमै गएर ओरिएन्टेसन लिएर आएर बनाउँछन् अथवा भारतले कुनै मान्छे पठाउनु पऱ्यो इमर्जेन्सीमा भने रातारात भुटानमा पठाउँछ र त्यहाँको सम्पूर्ण विधि विधान परिवर्तन पनि हुनसक्छ सा। त्यस्तो छ विधि त्यसो हुँदाखेरि बाहिरबाट हेर्ने देशहरूले पनि भुटानलाई हेर्नुभन्दा पहिला भारतलाई हेर्छन् र हामीले समस्या भोग्नुमा पनि भारतको भनौँ अब उपेक्षा पनि हो एउटा अर्को अन्यायपूर्ण दृष्टिकोण पनि हो नेपालीहरू दुष्ट हुन्छन् भन्ने खालको बोर्डर एरियामा नेपालीहरूलाई शक्तिशाली बन्न दिनु हुँदैन भन्ने भारतको राजनीतिक दृष्टिकोण छ भारतको नेपाल पनि एउटा देशको रूपमा शक्तिशाली नबनोस् भन्ने त छँदैछ यहाँहरूलाई थाहा छ त्यो मैले व्याख्या गर्नु पर्दैन अब हामी पनि त्यस्तै अर्को मुलुक हौँ पछिल्लो छिमेकी मुलुक हामी पनि अब भुटानको रूपमा भुटियाहरू नेपाली भाषा बोल्नेहरू अरू अरू जनजातिहरू मिलेर रा, शक्तिशाली राष्ट्र भनोस् भन्ने भारतले चाहँदैन कुरो त्यही त्यो आपसमा फुटाइरहन्छ हाम्रो हितमा निर्णय गर्न दिँदैन त्यो हो अवस्था ने भनेको नेपाल र भुटानको डाइरेक्ट मात्रै भएर यो समाधान हुने विषय होइन नेपालले त के भारतले नचाहँदासम्म भारत दिन चाउँदासम्म केही पनि हुँदैन अहिलेसम्म नेपालले त पहल गर्यो नि सकेसम्म तर तर नकारात्मक भयो नि त ती सबै पहलका नतिजाहरू नकारात्मक भए कसरी नकारात्मक यहाँले सोध्नुभयो भने म त्यसको उत्तर दिन सर भन्नुहोस् न यहाँ लोकतन्त्र आएपछि लोकतन्त्र पनि होइन त्यति बेला त प्रजातन्त्र भनेको थियो होइन गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा चाहिँ जननिर्वाचित सरकार गठन भयो उहाँले भुटानको राजासँग कुनै सुरुवातले चाहिँ सम्पर्क कायम गर्नुभयो वार्ता गर्ने सहमति भयो अनि वार्ता गर्न शेरबहादुर देवाको नेतृत्वमा चाहिँ टोली पठाउनु भयो उहाँले है गृह मन्त्रालय स्तरमा देवाजीको टोली भुटान गएर भुटानको सरकारले राखेको प्रस्तावमा सिफारिस मात्रै गरेर आउनुभयो वार्ता भनेको त दोहोरो छलफल पो हुन्छ त छलफल हुन्छ बहस हुन्छ है तर्क वितर्क हुन्छ उहाँ त सि भोज खाएर सिफारिस गरेर आउनु हो के सिफारिस भयो त भन्दाखेरि चाहिँ शरणार्थी शिविरमा भुटानभन्दा बाहिरका मान्छे नेपालका भारतका जहाँसुकैका एकदम नि शुल्क सहुलियतहरू सुविधाहरू देखेर खाना पनि फ्रीमा देखेर बालबालिकालाई पढाउन उ राम्रो खालको शिक्षा व्यवस्था देखेर लोभिएर गएर शिविरमा म भुटानी हुँ भन्दै पसेका छन् भनेर भुटान गभर्मेन्टले भनेका ठाउँमा नेपालले सिफारिस गरेर आयो आज यहाँ जुन मुद्दा लागिरहेको छ नेपालीहरूलाई भुटानी बनाउन प्रयास गरियो भन्ने त्यसको आधारभूमि त नेपालको सरकारले बनाइदिएको देखेर नाइन्टी थ्रीमा बनाएको त्यो भुटानले राखेको प्रस्तावलाई सिफारिस गर्नुको अर्थ के हो त यहाँले के बुझ्नुहुन्छ भनेको त्यति बेलैदेखि नेपाली नागरिकलाई भुटानी बनाउने प्रयास नेपालले हो भन्दैपछि त सरकारले सिफारिस गर्दै त ठाउँ त बन्यो नि अनि त्यहाँ पछाडि त भुटानले आफै पनि नेपालका मान्छेहरूलाई कसैलाई एजेन्ट बनायो होला जहाँ शिविरमा पस भन्यो होला ऊ त त्यही खेती गर्ने हो त्यो अध्ययन नेपाल सरकारले जिम्मा लिनु पर्थ्यो नि त अध्ययन गर्नुपर्थ्यो खोजबिन गर्नुपर्थ्यो कडाइ गर्नु पर्थ्यो भएन केही पनि अब कडाइको अर्थमा भुटानीहरू स जो शरणार्थी भएर दर्ता भएर बसेका थिए उनीहरूमाथि कडाइ थियो तर भुटानले गर्ने क्रियाकलापमा चाहिँ कुनै खालको कडाइ थिएन अनि त्यो जे पनि भयो अब जे पनि सम्भव भयो क्या सम्भव भयो अनि भुटानी नेतृत्वभित्रै पार्टी सङ्गठनहरू भित्रै पनि राम्रो खालको एकता कायम भएन अनि मान्छेले हरेस खाए अब हाम्रो त जुनि नै बित्नेर छ भएन अमेरिकाले जाउँ भनेको बेलामा गयो एउटेर त्यति भएको त्यति बेला भुटानी मात्रै गएनन् अमेरिका नेपाली पनि भुटानी बनेर गए त्यो चाहिँ त्यो चाहिँ अलिक छुट्टै कन्ट्याक्ट छ फेरि त्यति बेला केही मान्छे गए तर उनीहरू प्रक्रिया पुरा गरेर गए उनीहरू भुटानी हुँ भने प्रमाणित गरिकन गए क्या विभिन्न प्रक्रियाले गरे होला किन कस्तो भने उनीहरू चाहिँ केही वर्ष अगाडि पाँच वर्ष अगाडि दस वर्ष अगाडि भुटानबाटै आएका थिए आन्दोलनमा नआइकन ती मान्छेहरूसँग डकुमेन्ट थियो भुटानको म भुटानी भन्ने प्रमाणित गर्ने अँ ती मान्छेहरू नेपालका नागरिक त हुन् नि त ती मान्छे नागरिक त लिइसके नेपालको नागरिक त लिइसकेको थिएँ नि त ती मान्छे गए केही मान्छे शरणार्थीहरूसँग मिसिएर गएँ त्यो चाहिँ ठुलो इस्यु हो जस्तो लाग्दैन किनभने त्यो सब सबैको जिम्मेवार भनेको चाहिँ अन्तर्राष्ट्रिय शरणार्थीको आयोग शरण युएनएसियर जसलाई भनिन्छ नेपाल गभर्मेन्ट स्वयं उहाँहरू बसेर छानबिन गरेर पठाएको त्यो जिम्मेवारी उहाँहरूको हो है को गयो अब हामी ठ्याक्क ठ्याक्का छुट्ट्याएर भन्न सक्दैनौँ तर उहाँ अमेरिकामा भेट भएपछि त म नेपाली नै हो भने होला नेपाली नागरिक हो भने होला हो भने उनीहरू त जानु मात्रै थियो नि त गेट मात्रै पार गर्नु थियो है हामी मान्छे पनि चिन्छौँ नि त्यस्तो त तर ठुलो इस्यु भएन त्यो किनभने कोही मान्छे नेपाली गयो ऊ सुख पाउने हिसाबले गयो पायो होला सुख ठिकै छ कोही बाध्यताले जानु पर्यो तपाईँहरू बाध्यताले जानु बाध्यताले गयौँ अहिलेको इस्यु चाहिँ अलिक अलग हो अहिलेको इस्यु चाहिँ पैसा खुवाएर घुस खुवाएर भुटानी बनेर नाटकीय रूपमा आफ्नो आफ्नो यथार्थ नामसाम पनि लुकाएर नाम थर पनि लुकाएर अर्कै नाम थर कायम गरिकन अनि जाने, चे। चे जाने प्रयास गरिएको अहिलेको यो प्रयासबाट चाहिँ मान्छे गएका होइनन् त्यो अर्थ बुझिरहेछन् मान्छेहरूले त्यो अर्थ होइन मान्छे गएकै छैनन् उनीहरूले भुटानी बनेर जाने प्रयास मात्रै गरे प्रयास गरेको त्यो प्रक्रिया चाहिँ पहिल्यै बन्द भएको है दुई हजार सत्रमै बन्द भएको जान नपाउने भइएछ अब भनेपछि अनि यो कुरो बाहिर आएको जान नपाउने भ भन्ने कुरो चाहिँ बाहिर प्रष्ट भइसकेपछि चाहिँ उनीहरूलाई गुनासो भयो हाम्रो त पैसा खर्च भयो अनि अब पैसा कसरी अदाय गर्ने भन्ने सुरु भएपछि चाहिँ चर्चा सुरु भयो कसले कसलाई बोलायो कसले कसलाई मुद्दा हाल्यो हुँदै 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 अनि एकाअर्कामा दोषादोष गर्ने रिसुटेटको कुरा पनि मिसाउने कुनै दिन प्रश्न उत्तर तर्क तर्कातर्की भएको थियो भने त्यसलाई पनि दस्ने हो यस्तो हुँदै हुँदै धेरै मान्छे मिसिएका हुन् अब अहिले साँच्चै कुरा गर्ने हो भने त यो भ्रष्टाचारी काण्ड गर्ने महत्त्वपूर्ण मान्छेहरू पक्रा परेकै छैनन् पनि होला नि अब हामी यथार्थ सबै खोज्न त भ्याएका छैनौँ तर त्यस्तो सम्भावना हुन्छ नि नाम त आएको छन् नि धेरैको धेरै पक्रा परेका छैनन् नि छैन जे पनि हुनसक्छ क्या यहाँभित्र अब त्यहाँ को को छन् मान्छे भन्दा भोलि इन्डियाको ठुलो मान्छे नि हुनसक्छ किनभने शरणार्थी शिविरमा भुटानभन्दा बाहिरका मान्छेलाई भित्र घुसाउनको लागि प्रयास त इन्डिया र भुटान लागेरै गरेका हुन् नि त भनेको यो केसमा पनि भारत जोडिएको हुनसक्छ भन्ने हो किन छैन अस्ति यहाँ टेक्नोलोजीहरू राईमाझी खाँडहरू पक्रा पर्नुभन्दा अलि अगाडि यहाँ भारतका गुप्तचरहरूको टोली थियो यहाँ टोली थियो काठमाडौँमा वरिष्ठ क्षेत्रीय अधिकारीहरू थिए मतलब नर्थी क्षेत्रका अधिकारीहरू यहाँ थिए भारतीय अधिकारीहरू त्यसपछि मात्र किन आए, आए उनीहरू केका लागि आयो त्यही बेलामा त्यसपछि भिआइपीहरू पक्राउ परे सँगसँगै मुछिएर चाहिँ अब जाल पनि उहाँहरू आएर उहाँहरू आएर यी अब भनौँ यी जस जसलाई आरोप लागेको छ नि रिजालजी लगायतका अरू सबै धेरै मान्छे उहाँहरूको उहाँहरूको आफ्ना आफ्ना वकिल छन् नि उहाँहरूको मुद्दा लडिदिने ती कतिपय वकिलहरूलाई भेट्दै हिँडेका छन् क्या ती मान्छेले अनि किन उहाँहरूकै लागि आएको भनेर बुझ्नु पर्यो नि त हामीले मुद्दा वकिलसँग नैसँग चाहिँ भेटघाट गरेका छन् बास बसेका छन् त्यो कुनै दिन यथार्थ चाहियो नेपाल सरकारले औपचारिक रूपमा माग्यो भने म म आफै पनि दिन सक्छु त्यस्तो अवस्था छ भनेदेखि अब त्यो चाहिँ के कारणले भएको हुनसक्ला जस्तो भनौँ न अब यहाँ तेस्रो देश पुनर्वास भएका नेपालमा शरणार्थी शिविरमा बसिरहेका शरणार्थीहरूले आफ्नो देश फर्कन पाउनुपर्छ भनिरहेको अवस्थामा त्यो त मुद्दा त सेलायो त एकैचोटि होइन त्यसलाई त्यसलाई चाहिँ त्यसलाई अन्त्य गर्नको लागि नै यो सबै भएको हो भन्नु सकिने त्यही नै हो लाक्षणिक रूपमा त्यही नै हो यहाँले के बुझ्नुहोस् भने भुटानले हाम्रो विरुद्ध जे पनि निर्णय गर्छ त्यो निर्णयमा भुटान एक्लै छैन भनेर बुझ्नुहोस् त्यहाँ भारत पनि छ उनीहरूको आपसमा सल्लाह हुन्छ उन्च भएको हुन्छ भुटानले एक्लै निर्णय गर्दैन आँटा गर्दैन उसले भोलि भारतले के भन्ने हो भन्ने पहिल्यै हुन्छ अनि यो किन भयो त भन्दाखेरि चाहिँ युएनएसिआरले पहिला पुनर्वास हाम्रो पुनर्वास हुनुभन्दा पहिला भुटानसँग वार्ता गरेको थियो अनौपचारिक रूपमा त्यति बेला यत्रो जनसङ्ख्या म ल्याउन सक्दिनँ यी मान्छेलाई ल्यायो भने त भोलि नै भुटान त उथलपुथल हुन्छ यी मान्छे धेरै बाठा भएका छन् म कन्ट्रोल गर्न सक्दिनँ भन्ने कुरा भनेको थियो त्यसो भए अब यी विभिन्न देशले लान्छन् ठुलो सङ्ख्या जान्छ थोरै रहेपछि चाहिँ तिमी पर्छ भन्दाखेरि अँ हेरौँला भनेको थियो अब थोरै रह्यो नि त अब त ल्याउनु पर्छ जिम्मेवारी त छ पहिला वचन पनि छ अब मान्छे गइसके खास मान्छेहरू अब यति मान्छे चाहिँ ले भन्छ भनेर कसैले दबाब दिन्छ भनेर उसले त्यहाँभित्र खिचलो निकालेको यी मान्छे अब त विवाद आयो अब नेपाली नागरिकलाई भुटानी बनाउने प्रयास गरियो भनेपछि त ती मान्छे पनि को हुन् भन्ने प्रश्न खडा भयो नि त बा अस्ति मिसाएको थियो अनि त्यो विवादमा अल्झाइदिएपछि त मूल मुद्दा त ओझेल पऱ्यो त्यति चाहेको उसले सक्सेस भयो अनि अनि यो समग्र आन्दोलनको सर्वोच्च एउटा स्थापित व्यक्तित्व पहिचान भएको संसारले चिनेको भनेको त टेक्नाजिल हो उसलाई पनि लगेर यहीँ मिसाइदिएपछि त भोलि कुरा कसले उठाउँछ त नेपाल गभर्मेन्टै मिसियो मन्त्रीहरू पनि छन् होइन टेक्नाजिल ना? एउटा थियो त्यो पनि छ सँगै मिसाइएको छ भनेदेखि त यो कुरा उठाउने निकाय पनि रहेन व्यक्ति पनि रहेन नि त उसलाई त त्योभन्दा फाइदा के हुन्छ त अर्को अब शरणार्थी शिविरमै बस्ने मान्छे आफै बोल्न सक्ने ठाउँ छैन अब तेरो पहिचान के, वनर, तेरो के वनर, वनर, जवाद दीने। जवाद दीने हो भनेर तेरो हैसियत के भनेर अब गाई एउटाले भने उसले के जवाफ दिने जवाब दिने त नेपाल सरकार हो डकुमेन्ट दस्तावेजहरू त नेपाल सरकारसँग छ नेपाल सरकारकै विश्वसनीयता छैन भनेपछि आधार के रह्यो आधार केही पनि रहेन उसले खोजेको त्यति हो अनि यो मुद्दा गर्न कहाँ जाने अब हाम्रो त निकाय छैन ने क्या अब नेपाल गभर्मेन्ट आफै त्यस्तो अनि अब यहाँहरूले त अब भारतसँग पहल गर्नुपऱ्यो नि भारतसँग के छ त्यस्तो पहल गर्न सक्ने अवस्था छ कि छैन भारतलाई गुहार्नु पर्ने अवस्था गुहार्नु गुहार्दा पनि ठुलै कुरा नै हुन्छ जस्तो लाग्दैन मलाई किनभने भारतलाई धेरै गुहारिएको हो पहिला धेरै गुहारिएको हो भारतले के गर्छ भने Uh, म उदाहरण भन्छु ल यहाँलाई अटल <laughs> बिहारी वाजपेयी भन्ने भारतका भूपू प्रधानमन्त्री कुनै समयका जन्तर मन्तर भन्ने त्यहाँ एउटा नारा जुलुस गर्ने ठाउँ छ त्यहाँ हामी नारा जुलुस गरेर बसेको बेलामा वा, बोरामा तरकारी फलफुल चामल लिएर जानुहुन्थ्यो पुर्याउन हामीलाई सहयोग गर्न अटल बिहारी वाजपेयी अटल बिहारी वाजपेयी स्वयम् अनि यता सरकारमा आएपछि अफिसमा आएपछि चाहिँ हाम्रै विरुद्ध निर्णय गर्नुहुन्थ्यो भनेको चाहिँ भारतको एउटा दीर्घकालीन का नीति छ भुटानप्रति अरू देशप्रति पनि होला नेपालप्रति पनि होला त्यो चाहिँ कहिले परिवर्तन हुँदैन त्यहाँ जुनसुकै पार्टी आए पनि कङ्ग्रेसको पनि त्यस्तै नीति थियो बिजेपीको पनि त्यस्तै छ भोलि आउने पार्टीहरूको पनि लगभग त्यस्तै हुन्छ त्यहाँ हाम्रो छिमेकीमा भुटानभन्दा खुत्रुकै तल भारतको पश्चिम बङ्गाल राज्य छ त्यहाँ चाहिँ दशकौँसम्म कम्युनिस्टहरूले राज्य गरे ज्योति बसुहरूको पार्टीले उहाँहरूले पनि हामीलाई माया त गर्नुभयो है माया दर्शाउनु भयो कठैभरि भोका आइस होला त भन्नुभयो तर जुन मुद्दामा समर्थन गर्नु पर्थ्यो त्यति बेला लाठी बजार्नुभयो किन भन्दाखेरि चाहिँ उहाँहरूको आर्थिक स्रोत भुटानमा छ उहाँहरू व्यापार गर्नुहुन्छ भुटानमा है धेरै मान्छेका आफन्तहरू भुटानमा छन् इन्डियनका त्यो भत्काउनु उहाँहरू चाहनुहुन्न त्यहाँको राजालाई खुसी पारिराख्नुहुन्छ राजालाई खुसी पार्नुहोस् ठिक छ केही हामीलाई आपत्ति छैन तर जनताको पनि हित हेर्नुहोस् भन्ने हाम्रो माग हो तिमीहरू चाहिँ राजा विरुद्ध बोल्ने भन्छ हामी राजा विरुद्ध बोलेको होइन हाम्रा पार्टीहरूले पनि संवैधानिक राजतन्त्रमा आएका हुन् राजा मासौँ भनेर गणतन्त्र भन्ने नेपालको एकपटक एउटा समयको नारा जस्तो भुट्टामा कहिले पनि नारा लागेको छैन त्यो चाहिँ अनर्थ गलत अर्थ लगाइएको छ मिलेर बसौँ भन्ने मिलेर बसौँ भन्ने हो त्यहाँ जस्तो थियो पहिलाको परिपाटी नब्बेभन्दा पहिला त्यसरी बसौँ भन्ने हो पछि पछि त अब विभिन्न सङ्गठनहरू आए नारा पनि फेरि होला है यताका कपी भयो होला कति है त्यस्तो पनि भयो तर त्यो भनेको त नगर्ने हो तपसिलको कुरा हो मूल मुद्दा नब्बेमा जुलुस भयो भुटानले आतङ्कवादी किन भन्छ के आधार छ भुटानले निर्वासित मान्छेहरूलाई आतङ्कवादी भन्ने कहाँ आतङ्क भएको छ बितेको थिएन त्यो आतङ्क त भुटान सरकारले आफै निर्माण गरेको बन्दुक बोकेर कसलाई पठायो भन्दा त भुटानले त आफ्नै सेना पठाएको अनि आतङ्कवादी भनेको छ बाहिरका मान्छेहरूले पत्याइदिएका छन् नेपाल सरकार त सिफारिसै गर्न जान्छ अनि यो अन्याय हामीमाथि भएको यो नीतिगत अन्याय र अरू अरू व्यवहारिक अन्यायहरू पनि कसले सम्बोधन गर्छ हामीलाई हामी आफै प्रश्न गरिरहेको छौँ अब कहाँ लाने हो कसो गर्ने हो नेपालबाट विश्वास छैन जति बेला पनि यहाँ कुटनीतिक रूपमा सौदाबाजी हुन्छ यहाँ हरेक मुद्दाहरू छन् कनी कता बाँध अरे कता कालापानीको मुद्दा अरे कता सिमानाको मुद्दा अरे त्यस्तै मुद्दाको रूपमा एउटा बनाइदिए क्या भुटानी शरणार्थी यो हाम्रो इस्यु पनि पहिला पहिला त पार्टीको सरकार बन्दै गर्दाखेरि के के, -के दुई चारवटा एजेन्डा मिसाएर भुटानी शरणार्थीको सम समस्या पनि समाधान गर्छौँ भन्दै थिएँ अहिले त त्यो पनि हरा अहिले त हुन छोडौँ एउटा नारा दिने दस्तावेजमा पनि राख्न छोडे अहिले अनि अब भनौँ न अब यसरी तेस्रो देश पुनर्वास भएका भुटानी नागरिकहरूको उहाँहरूको अवस्था चाहिँ के छ उहाँहरूमा पनि सबैमा राम्रै छ अथवा चाहिँ उहाँहरूमा पनि केही फ्रस्ट्रेसनहरू त्यस्तोमा पनि सुनिन्छ कतिपयले चाहिँ आत्महत्या गरेको सम्मका घटनाहरू पनि आइरहेछन् समग्रमा व्यवस्थाको जीवनयापनको स सवालमा त्यस्तो दुःखलाग्दो स्थिति छैन राम्रै छ है केही मान्छे थोरै मान्छे होला नि आफ्नै कतिपय त्रुटिहरूका कारण घरबार बिहिन भएर सडकमा हिँड्नुपर्ने अवस्था पनि छ तर एकदमै थोरै है एकजना एकजना दुईजनाको हिसाब गरौँ त्योभन्दा बाहेक सबै मान्छेको जीवनस्तर ठिकै छ यहाँले भन्नुभएको त्यो आफ्नो देह त्याग गर्ने जबरजस्ती आत्महत्या जसलाई भनिन्छ हुन त हाम्रो दर्शनले त आत्महत्या भन्दैन आत्माको हत्या हुनै सक्दैन आत्मा अझर छ मर्छ भने आज है आत्मा कहिले मर्दैन आत्मा मर्दैन आत्माको हत्या हुँदै हुँदैन तर व्यवहारिक कुरामा आत्महत्या नै भनेर त्यसलाई बुझ्ने चलन छ ती मान्छेहरू चाहिँ आर्थिक बोझ अरू अरू किसिमका त्यहाँका प्रशासनिक कुरा नीति नियमका कुरामा त्यो गरेका होइनन् उनीहरूले ज्यान फालेका होइनन् अधिकांश है अब एउटा एउटा अपवाद हो भने पनि मैले त्यसरी बुझ्दिनँ <coughs> त्यो चाहिँ सांस्कृतिक रूपमा परझट खालको आकस्मिक परिवर्तनको सामना गर्न नसकेको है अब यता एउटा परिपाटीमा बसेर गएको मान्छे मर्दाका दसरी सानी हुन्छन् भन्ने हाम्रो त गाउँमा आ, आ नै चलेको होइन भनेको मर्दाले चाहिँ जे गरे नै हुन्छ उसले ऊ निर्णायक हो परिवारको समाजको पनि मर्द हो भन्ने मनस्थिति बोकेर गएको समाज म जाने बित्तिकै रातारात महिलाहरू पनि जिम्मेवार भए उनीहरूको पनि अधिकार प्रष्ट भयो निर्धारित थियो त्यहाँ त्यहाँ त छ नि त पुरानो कानुनहरू त्यो कहिले भनेकोतिर डिबेट नगरौँ उहिले हाम्रा देवीहरू थिए भन्नेतिर नजाउँ है व्यवहारिक नि व्यवहारिक कुरो गर्दाखेरि उनीहरूले त कानुन पहिल्यै बनाएको थिए त्यहाँ जाँदाखेरि महिला पनि परिवारको मूल सदस्य हो जिम्मेवार सदस्य हो बराबरी सेयरिङ हुनुपर्छ भन्ने कुरा आ कानुनले निदान गर्यो का हाम्रा मान्छेले कहिलेदेखि त्यो दमन खपेर गएका परिवारमा चित्त त दुख्थ्यो होला नि त उनीहरूलाई बोल्न पनि सक्दैन थियो त कल्चरल्ली है श्रीमानको नामै भन्नु हुँदैन भन्ने संस्कारका हामी है नाम बोलाउनु हुँदैन हुँदैन भन्ने उहाँ गएपछि त्यस्तो भएन अलग बिलकुल अलग भयो श्रीमती पनि काम गर्न गई है कमाएर ल्याएपछि मैले पनि कमाएको छु त भन्ने कुरो आयो अनि यसो ठासा ठुसा सुरु भयो गर्दै मनमुटा बढ्दै गयो मूल कुरो चाहिँ त्यहाँबाट विद्रोह भएको छ अनि म त हारेँ लिएर आएको काम गरेर बाँच्नुभन्दा त मर्छु भन्ने घमण्ड हुन्छ नि हो मान्छेमा आफ्नै घमण्ड अझै होस् यसको अधीनमा बस्नुभन्दा तपाईँहरू ज्यानै फाल्दिन्छु भन्ने धेरै मान्छेको मुद्दा चाहिँ डोमेस्टिक भाइलेन्स हो क्या घरेलु हिंसा अब हुन्छ महिलाले पनि गा। गा। पुरुषमाथि हिंसा गरे होला पुरुषले पनि महिलामाथि गरे होला छोराछोरीको बर्बाद भयो होला बा कतिको त झगडा फगडा नभइकन पनि सम्बन्ध विच्छेद भएको छ है ठुलो कुरा केही नभइकन इस्यु नभइकन त्यहाँ काम गर्न गए काम गर्न जाँदै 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 अनि त्यो काम गर्न जाने मान्छेको त घरमा दिने समय कम्ती भयो उसको उता कताको सङ्गत भयो अनि ऊ घर जानै छोड्यो त्यस्तो अवस्था पनि भएका छन् होइन घर छोडेर हिँडेका पनि छन् त्यो काण्डले चाहिँ त्यो सिलसिलाले चाहिँ मान्छेलाई ला म कुन ठाउँमा आएँ भनेर ज्यान फाल्न बाध्य बनायो बनाए एउटा कुरा शरणार्थी शिविरमा अलिक युवा पुस्ता भनौँ वयस्क पुस्ता अलिक किशोर पुस्ता चाहिँ अमेरिका जानुपर्छ भन्ने बुढो पुस्ता अमेरिका जानु हुँदैन भन्ने त्यो द्वन्द्व दो थियो अनि जसलाई छोराछोरीको दबामा नातिनातिनाको दबाबमा लग्यो आफू आफू इच्छा विपरीत पनि गए अब जानु जानुपऱ्यो नि त सबै त्याग परिवार जानु भनेपछि त्याग्नु पर्नु भन्दा त जानु पऱ्यो उनीहरू गए तर त्यसरी आत्महत्या गर्नेमा ती दबापूर्ण हिसाबले गएका मान्छे कोही छैनन् क्या कोही छैनन् जो चाहिँ उच्चार लिएर आजै जाउँ भोलि जाउँ भनेर गएको छ ती मान्छे चाहिँ आत्महत्या गरेका छन् भनेपछि त विश्लेषण गर्नु पऱ्यो नि गम्भीर रूपमा किन त्यस्तो भयो त ठुलो महत्त्वकांक्षा बोकेका थिए सपना ठुलो थियो त्यो उहाँ गएपछि व्यवहारमा रूपान्तरित भएन त्यो कारणले आफ्नो दाह गरेका छन् त्यसो हुँदाखेरि चाहिँ मैले यो दुःख पाएर मरेँ भन्ने कुरा भनेको दुःख त दुःखै हो त्यो पनि तर अब आर्थिक भारको जीवन चलाउने हिसाबको दुःख पाएर मरेका चाहिँ होइनन् धेरै होइन भनेको सबैको अवस्था प्राय राम्रो छ एकदम राम्रो छ राम्रो छ अब यहाँ त नेपाली भाषा साहित्यमा लाग्नु भएको अब नेपाली भाषा साहित्य भुटानको पूर्व अध्यक्ष पनि हुनुभएको यो भाषा नेपाली भाषा को जगेर्ना गर्नको लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ कस्तो छ कसरी भाषा सिक्दैछन् अथवा कति बिर्से कि सिक्नै चाहँदैनन् कि के पाउनु भएको छ के गर्दै हुनुहुन्छ अन्तिममा धेरै खालका प्रयासहरू भइरहेछन् म यहाँलाई के भन्छु भने अर्थ कसरी लाउने भन्ने कुरा त आफ्नो आफ्नो बुझाइअनुसार हुन्छ होइन मैले चाहिँ के भन्छु भने हामीले नेपाली भाषा साहित्यको संरक्षण गरेको होइन हामीसँग त्यत्रो शक्ति छैन त्यो जिम्मेवारी नेपाली भाषा साहित्यको संरक्षण गर्ने जिम्मेवारी चाहिँ नेपाल देशको र नेपाल सरकारको हो है नेपालका शैक्षिक संस्थाहरूको हामी चाहिँ के गरेको भने हामीले गर्न खोजेको के भने हामी चाहिँ त्यो भाषा संस्कृति साहित्यबाट चाहिँ अलग भएर जान्छौँ कि हाम्रो सम्बन्ध विच्छेद हुन्छ कि भनेर डरले त्यहाँ टाँसिएर बस्न खोजेका हाम्रो प्रयास चाहिँ त्योभन्दा टाढा हुनु नपरोस् भन्ने मात्रै हो है हाम्रो प्रयासले त्यत्रो धान्दैन त्यो संरक्षण गर्ने भन्ने हामी गुहारिरहेछौँ विभिन्न निकायहरूलाई अब म भर्खर दुई तिन दिन अगाडि त्रिभुवन विश्वविद्यालयमा गएर आएँ त्यहाँको नेपाली विभागलाई आग्रह गरेका छौँ हामीले औपचारिक रूपमा हामीलाई हाम्रो समुदायलाई हाम्रा अब आगामी पुस्तालाई दीर्घकालीन रूपमा सधैँ नेपाली भाषामा पढेर डिग्री लिने व्यवस्था तपाईँहरूले गरिदिनुपर्छ भनेर माग गरेको छ अब यस्ता अस् अरू प्रयासहरू हामी आफ्नै तहमा आफ्नै समुदायबाट विभिन्न संस्थाहरू छन् नेपाली पढाइरहेछन् नेपाली कक्षाहरू चल्छन् हाम्रा आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना सहरमा पाठ्यक्रम विकास भइरहेको छुट्टा छुट्टै तहमा भए पनि आफ्ना आफ्ना हिसाबले पाठ्यक्रमहरू विकास गरेर पढाइरहेका छन् साथीहरूले पुस्तक पत्र पत्रिकाहरू निस्किरहेछन् साहित्यिक आख्यानहरू लेखिँदैछन् उपन्यासहरू कथा सङ्ग्रहहरू निस्किरहेछन् यो एक किसिमले निकै ठुलो कुरा भएको भन्नुपर्छ है पहिला समाज शिविरमा हुँदाखेरि त्यस्तो सुविधा थिएन सङ्कट थियो अहिले धेरै आशा लाग्दो स्थिति छ त्यहीँभित्र केही अब केही कमजोर पक्षहरू पैसाको तालमा साहित्यिक हुनका लागि झुर चिजहरू पनि बाहिर ल्याएका छन् अब त्यो भनेको बेग्लै कुरा हो त्यहाँ जहाँ जहिले पनि हुन्छ जुनसुकै समुदायमा पनि हुन्छ त्यो हाम्रैमा मात्रै भयो भनेर रुनुपर्ने केही छैन त्यसले पनि विका बिस्तारै निरन्तरता दियो भने त्यो पनि भोलि पछि राम्रो लेख्ने हुनसक्छ होइन तर अब जे हो समग्रमा खुसी हुनुपर्ने स्थिति छ लोप नहोस् नेपाली भाषा साहित्य भन्ने हो अँ हामी त्यहाँबाट लोप नहौँ हामी त्यो त्योबाट टाढी नप नपरोस् है नेपाली भाषा साहित्यबाट हामी विमुख हुनु नपरोस् भन्ने हाम्रो प्रयत्न हो हाम्रो आशा छ हामी हुँदैनौँ टाढा टाढा हुनु पनि भएन टाढा हुँदैनौँ समय दिनुभयो धेरै धेरै धन्यवाद छ यहाँलाई एकदम धेरै धेरै धन्यवाद यो अवसर यहाँले पनि जुराइदिनु भएर म यहाँ बस्न पाएँ अहिले कुराकानी गर्न पाएँ हस् हवस्